अनि यो सर जानु सडक पोल बत्ती जोडान चाहिँ 26 सडक पोल रहेको छ अनि नगरपालिका वडा चाहिँ सहयोगी संस्था अनि रुमती संस्था पनि सहयोगी अनि यसको टोटल चाहिँ 40,000 चाहिँ हाम्रो अनुमानित यो जम्बाङ लगत चाहिँ हाम्रो 40,000 रहेको छ। नगरपालिका वार्ड नम्बर सुन्नु परेन वार्ड नम्बर चाहिँ नगरकेटोबाट हाम्रो यस योजना अनुरूप सम्पन्न भएको योजनाहरू म आफ्नो प्रस्तुत गर्न गइरहेको। एक नम्बरमा फोहोर मैला व्यवस्थापन सूचना बोर्ड को हामीले स्थापना गरेँ। यसले चाहिँ लाभान्वित घर भनेको 47 घर संख्यालाई लाभान्वित हुन्छ। यसको जम्मा लागत 11,500 भएको थियो। उपभोक्तालाई 1,000 रुपियाँ अनि सहयोग संस्था लुमन्तीबाट चाहिँ 10,500 रुपियाँ प्राप्त गरेको छौँ। त्यसै गरी शौचालय निर्माण गरे एक घरको यो 5 जना परिवारको उपभोग गर्ने हो। यसमा जम्मा लागत 25,000 थियो भने उपभोक्ताको 20,000 पऱ्यो। लुमन्तीबाट चाहिँ 5,000 हामीले सहयोग प्राप्त गर्यो। त्यसै गरी खानेपानी मिटरको दान 3 घरले गऱ्यो। जसमा 15 जना परिवारले चाहिँ संख्याले चाहिँ उपभोग गरिरहेको छ। यसमा टोटली जम्मा लागत 36,000मा 21,000 उपभोक्ताको पऱ्यो भने लुमन्तीबाट 15,000 हामीले प्राप्त गरेको छ सहयोग। अनि यसै गरी समुदाय भवन आश्रय चाहिँ अहिले हाम्रो बन्दैछ। अहिले डिबिसी लेभल पुगेको छ। यो चाहिँ 70 घर धुरी संख्यालाई चाहिँ लाभान्वित हुने त छ। यसको जम्मा लागत 4,00,000 रुपियाँ नगरपालिकाबाट 3,00,000 लुमन्ती संस्थाबाट चाहिँ 1,00,000 रुपियाँ सहयोग भएको छ भने अब यो उपभोक्त समितिमा चाहिँ 44,589 गर्न गएको छ त्यो इस्टिमेट अनुसार। अब आगामीको वर्षको योजनाहरू चाहिँ मैले यसरी प्रस्तुत उतारेको छौँ। आवास छान सुधार भन्नाले चाहिँ यो घरहरू चाहिँ घरको टिनहरू खेलाएर पानी छोएर बस्न सक्ने अवस्था जस्तो भएर यो 35 घरको संख्यालाई चाहिँ यहाँ योजनामा राखेको छ। यसको लागि अनुमानित हो अहिले जम्मा अनुमानित 35 घरमा 5,25,000 जस्तो भयो भने अलिकति केही सुधार हुन्छ कि भन्ने उसमा राखेको छौँ। अनि विद्युत मिटर जडान पनि 8 घरको छैन। यसमा पनि अब नगरपालिकाले विपन्न वर्ग उसमा दिइन्छ भने त्यसको लागि चाहिँ यो योजनाभित्र राखेको छ। बाँकी अब यो सडक निर्माणको लागि चाहिँ अब यो 100 घर दुरी संख्या लाभान्वित हुने गरी त्यहाँ चाहिँ अलिकति उच्च स्तरीय ट्राभल गर्ने सोचले चाहिँ अहिले योजनामा राखेको छ। यसको लागि 10,00,000 अनुमान गरिएको छ। यसमा अनुमान गर्नको उपभोक्ताले चाहिँ 1,00,000 रुपियाँको सहयोग हुने र लुमन्तीबाट चाहिँ 1,00,000सम्म सहयोग गर्न सकिने भन्नुभएको छ। अब त्यसै गरी नगरपालिकाबाट चाहिँ आभार दिनुभयो भने यो जुन योजनाको सम्पन्न हुन सक्ने सम्भावना देखेको योजना सम्पन्न गरेको छ। यसै गरी अब आउँदै गरेको यस नववर्ष 2081 बडा दसैँ दिवाली सबैजना भन्दै मेरो चौथा रेखा।